राष्ट्रपति र प्रधानमन्त्रीलाई गोबर उपहार पठाउन खोज्ने नेभी सङ्घका नेता पक्राउ। राष्ट्रपति कार्यालयद्वारा मध्यराती संसद विघटन गरेको विज्ञप्ति रातारात गायब। विपक्षी दलका नेताहरू आज सर्वोच्च अदालत जाँदै 149 सांसदहरूलाई नागरिकता सहित उपस्थित गराइने। महन्त र राजेन्द्र सहित 4 जना नेतालाई स्पष्टीकरण सोध्ने जसपाको निर्णय। केपी ओलीको छक्का पञ्जाले समस्याको समाधान गर्नेवाला छैन घनश्याम भुषाल। र अन्ततः एमाले फुटको घोषणा को कता परे त हेर्नुहोस् पूरा जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन अन्ततः नेकपा एमाले फुटेको छ। अन्ततः नेकपा एपाले फुट्ने निश्चित भएको छ। एमाले नेता माधव कुमार नेपालले नयाँ दल खोल्न लागेको खुलासा गरेपछि फुट्ने निश्चित भएको हो। नयाँ दल निर्माणको खाका समेत तयार भइसकेको छ भने एमालेको विघटन प्रतिनिधि सभा माधव नेपाल समूह कमजोर भए पनि 9औं महाधिवेशनको निर्वाचित पदाधिकारीमा बलियो रहेको छ। तर निर्वाचित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष र महासचिव बाहेक निर्वाचित कमिटी नै भङ्ग गरेर नयाँ स्थायी कमिटीको घोषणा गरेका थिए, जसलाई नेपाल समूहले स्वीकार गरेको छैन भने फुटको नजिक पुगेको एमालेमा माधव नेपाल समूह 9औं महाधिवेशनको निर्वाचित पदाधिकारी र स्थायी कमिटीको आधारमा कमजोर छैन भने 9औं महाधिवेशनमा एमालेमा 14 पदाधिकारी मध्ये 7 जना पदाधिकारी ओली पक्षमा रहेका छन्। नेपाल पक्षका गोकर्ण विष्ट र योगेश भट्टराई ओली समूहमै फर्किएका छन् भने यसअघि 9औं महाधिवेशनको पदाधिकारी मध्येलाई आधार मान्दा बहुमत रहेका नेपाल 2 सदस्यले गुट परिवर्तन गरेपछि अल्पमतमा परेका छन्। पछिल्लो संख्यालाई आधार मान्दा 5 जना पदाधिकारी माधव नेपाल पक्षमा छन्। उपाध्यक्ष निर्वाचित विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेकाले उक्त पद खाली भएको थियो भने निर्वाचित उपाध्यक्ष वामदेव गौतम तटस्थ बसेका छन्। स्वतः वरिष्ठ नेता बनेका झलनाथ खनाल र मनोनयन गरिएका वरिष्ठ नेता माधव कुमार नेपाल सहित पदाधिकारी जोड्दा 7 जना नेपाल समूहमा देखिएका छन्। वामदेव गौतम महत्वपूर्ण पद सहित नेपाल समूहमा जाने बुझिएको छ भने नेकपा एमालेको स्थायी कमिटीमा 12 जना ओली पक्षमा छन् भने 11 जना माधव नेपाल पक्षमा छन्। 9औं महाधिवेशनमा नेपाल समूहबाट महासचिवको चुनावमा लडेका सुरेन्द्र पाण्डेले ओली समूहमै फर्किएका छन् भने पदाधिकारी र स्थायी कमिटीमा बराबर जस्तै अवस्था रहेको छ। एमाले विभाजित हुँदा 9औं महाधिवेशनको निर्वाचन कमिटीको आधा आधा जस्तो दुवै तर्फ देखिन्छ। एमाले ठिक आधा आधा जस्तो हुन्छ। यसरी नेकपा एमालेको 9औं महाधिवेशनको निर्वाचन पदाधिकारी स्थायी कमिटी सदस्य र केन्द्रीय कमिटीलाई आधार मान्दा ओली र नेपाल समूह दुवैमा आधा आधा शक्ति देखिएको छ भने एमाले फुट्दा दुवै तर्फ आधा आधा संख्या रहन सक्ने देखिएको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी राष्ट्रपति विद्यादेवी भण्डारीको चौतर्फी आलोचना हुनुका साथै देशभरि आन्दोलन सुरु भएको छ भने विभिन्न ठाउँमा पुतला समेत जलाइएको छ। यसैबीच राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गोबर उपहार पठाउन खोज्ने नेभी सङ्घका नेता पक्राउ परेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन गर्ने क्रममा नेभी सङ्घका नेता पक्राउ परेका हुन्। नेभी सङ्घ पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठी लगायत विद्यार्थीहरू यति बेला बानेश्वरबाट पक्राउ परेका छन्। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओलीलाई गोबर उपहार पठाउने भन्दै प्रदर्शन गरेका थिए भने नेभी सङ्घ अध्यक्ष राजविराज ढुङ्गानाले प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उत्रन निर्देशन दिएका थिए। त्यसपछि नेभी सङ्घले राके जुलुस निकाल्नुका साथै पुतला दहन समेत गरेको छ। प्रदर्शनमा पक्राउ परेका विद्यार्थीलाई तत्काल रिहाई गर्नुपर्ने नेभी सङ्घका महामन्त्री द्वय दीपक भट्टराई र बलदेव तिमल सिन्हाले माग समेत गरेका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गोबर उपहार पठाउन खोज्ने नेभी सङ्घका नेता भने यति बेला पक्राउ परेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति कार्यालयले प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको घोषणा गरेको विज्ञप्ति कार्यालयको वेबसाइटबाट हटाएको छ। जेठ 6 गते मध्यराती प्रधानमन्त्री केपी शर्मा ओलीका लागि दुवै पक्षको दाबी नपुगेको सहित संसद विघटन र मध्यावधि निर्वाचन घोषणा गरेको विज्ञप्ति हटाएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान सरकारले बहुमत पुर्याउन नसक्ने देखिएको भन्दै संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनको आह्वान गरेको थिए। त्यसै अनुसार कांग्रेस सभापति शेरबहादुर
शेरबहादुर देउबाको नाम अघि सार्दै विपक्षी गठबन्धनको तर्फबाट 149 संसदको हस्ताक्षर सहित राष्ट्रपति कार्यालय पुगेको थियो भने यता एमाले संसदीय दलका नेता समेत रहेका हालका प्रधानमन्त्री केपी शर्मा ओली आफूसँग 153 संसद रहेको दावी सहित राष्ट्रपति कार्यालय पुगेका थिए। राष्ट्रपति कार्यालयले शुक्रबार मध्यराती दुबईको दावी नपुग्ने घोषणा गर्दै संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको थियो। किन र के कारणले उक्त पत्रहरू लुकाइएको हो राष्ट्रपति कार्यालयले यति बेला खुलाउन नचाहिरहेको अवस्था छ भने राष्ट्रपति कार्यालयद्वारा मध्यराती संसद विघटन गरेको विज्ञप्ति यति बेला रातारात गायब गरिएको छ। दर्शकबिन यता भने नेपालमा पार्टी फुट्ने लहरको चलिरहेको छ। यसैबीच जसपाको समेत पार्टी फुट्ने लगभग पक्का भएको छ। जनता समाजवादी पार्टीमा केन्द्रीय कार्यकारिणी समिति बैठकले अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो सहित 4 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शनिबार बसेको अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराई पक्षमा मात्र सहभागी भएको बैठकले 4 नेतामाथि स्पष्टीकरण सोध्ने र केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रतिगमन कदमलाई साथ दिनेहरूमाथि छानबिन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यकारिणी सदस्य नवराज सुवेदीका अनुसार पार्टी नीति विपरीत कार्य गर्ने नेताहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको बताएका छन्। 51 सदस्यीय जसपाको कार्यकारिणी समितिमा यादव र भट्टराई पक्षको स्पष्ट बहुमत छ भने उक्त बैठकले अध्यक्ष महन्त ठाकुरलाई पार्टीको निर्णय विपरीत ओलीलाई प्रधानमन्त्री पदमा आफ्नो दलको समर्थन छ भन्ने पत्र राष्ट्रपति कार्यालयमा बुझाएको बारे स्पष्टीकरण सोध्ने बताएको छ भने यता पनि नेपाल जसपा पार्टी फुटको दिशातर्फ अगाडि बढिरहेको हो। दर्शकबिन यता भने विपक्षी दलका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी राष्ट्रपति भण्डारी प्रति आक्रामक बनिरहेका छन्। विपक्षी दलका नेताहरू आज सर्वोच्च अदालत 149 जनाको समूह उपस्थित हुने भएको छ भने उनीहरूलाई नागरिकता समेत लिन निर्देशन दिएको छ। प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणाको बारे बदरको माग सहित विपक्षी दलका नेताहरूले आइतबार सर्वोच्च अदालतमा रिट पेश गर्ने भएका हुन्। आइतबार रिट निवेदन सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरू सर्वोच्च अदालत जाने भएका छन् भने संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमत सांसदको हस्ताक्षर बुझाउँदा पनि कांग्रेस सभापति देउबालाई प्रधानमन्त्री नबनाएको भन्दै विपक्षी गठबन्धनका नेताहरू सर्वोच्च जान लागेका हुन्। त्यसका लागि देउबालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने 149 सांसदहरूलाई नागरिकता सहित अदालतमा उपस्थित हुन भनिएको छ। सिंहदरबार कांग्रेस संसदीय दलको कार्यालयमा विपक्षी सांसदहरूलाई अहिले बिहान 11 बजे बोलाइएको कांग्रेस सहमहामन्त्री प्रकाश शरण मतले बताएका छन्। अघिल्लो पटक सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको भन्दै यसपटक पनि पुनर्स्थापना हुनेमा विश्वास भएको नेताहरूले बताउँदै आएका छन्। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालले अर्को पार्टी खोल्ने समेत घोषणा गरेको समेत निर्णय गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि घनश्याम भुषालले कटाक्ष गरेका छन्। छक्का पञ्जाले समस्याको समाधान नगर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुध्रिन अझै पनि आग्रह गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गोबर उपहार पठाउन खोज्ने नेवी संघका नेता पक्राउ परेका छन् भने राष्ट्रपति कार्यालयद्वारा मध्यराती संसद विघटन गरेको विज्ञप्ति रातारात गायब गरिएको छ भने देउबा र ओलीद्वारा एकै दिन अँध्यारोमा पारेर संसद विघटन गरेको एउटै खेल लागेको छ भने विपक्षी दलका नेताहरू आज सर्वोच्च अदालत जाँदैछन्। 149 जना सांसदहरूलाई नागरिकता सहित उपस्थित हुन बोलाइएको छ।